केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कालेबुङ जिल्ला अस्पतालमा शौचालय लगायत विविध समस्या अघि आएपछि कालेबुङका एनजिओ नेटवर्क प्रतिनिधिले गरे अस्पतालको भ्रमण। जब जब हाम्रो भूभागको निम्ति आवाज उठ्छ तब तब आवाज बन्द गर्न राजनीतिक षड्यन्त्रको खेल सुरु हुने गरेको विनय तामाङको भनाई। विनोद घतानीको नेतृत्वमा 50 जना डुवर्सलाई प्रतिनिधित्व गर्ने टोलीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई जनायो समर्थन। जिटिए चेयरम्यान अनित थापाको दोहोरो नागरिकतालाई लिएर गोजामुमो विमल खेमा मिरिक महकुमा समितिले गर्यो मिरिकमा पोस्टरिङ। अनि माङजिङ गोरुबथानमा समाज घरको गरियो शिलान्यास। कालेबुङ जिल्ला अस्पतालमा शौचालय लगायत विविध समस्याहरू अघि आएपछि कालेबुङका एनजिओ नेटवर्कका प्रतिनिधि टोलीसितै केटिभीका संवाददाता पनि आज अस्पताल पुगेका छन्, जहाँ पुगेर समस्याहरूको जायजा लिएपछि अस्पताल पक्षसित कुराकानी गरी समाधानको पहल चालिएको छ। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। विशेष गरी कालेबुङ जिल्ला अस्पतालमा धेरै समय अघिदेखि विविध समस्याहरू अघि आइरहेको हो। यस्तै समस्याहरूमध्ये एउटा जटिल समस्या शौचालय, जो महिला अनि पुरुष वर्गले एउटै शौचालय साझा गर्दै आइरहेका छन्। धेरै समय अघिदेखि अस्पतालको महिला शौचालय बन्द रहिआएको थियो, जसलाई मर्मती गर्नको निम्ति धेरै समय अघिदेखि बन्द गरिएर राखिएको थियो। तर लगभग 1 वर्षको अन्तरालसम्म पनि उक्त शौचालय सञ्चालनमा नआउँदा अस्पतालमा रहेका बिरामीहरूले धेरै असुविधा झेल्नु परिरहेको कुरा अघि आएपछि आज कालेबुङको एनजिओ नेटवर्क टोली अस्पताल पुगेर जायजा लिने कार्य गरेका छन्। सर्वप्रथम यी टोलीले अस्पतालका सिएमओसित बैठक गरे। सिएमओसले सबै समस्याहरू समाधान भइसकेको कुरा अघि राखेपछि उनीहरू पुनः फेरि अस्पतालभित्र पसेर शौचालयको निरीक्षण गरे, जहाँ महिला शौचालय अघिबाटैदेखि बन्द रहेको थियो भने महिला अनि पुरुष वर्ग एउटै शौचालय साझा गर्दै आइरहेको देखा परेको छ। यहाँ ताला लगाइएको थियो अघि, अहिले चाहिँ ताला खोलेछ। अहिले छैन, डन्ठा बन्द थियो। हेर्नुहोस्, अन्डर रिपेयरै भनेर लेखिरहेछ। हेर्नुहोस्, अनि एउटा बाँस पनि त्यसै नै रहेको छ। कसैले यसलाई प्रयोगमा ल्याउनै सकेको छैन नि। हजुर, त्यस्तै हुँदै त प्रयोगमा आइसक्नु पर्ने हो। अहिले पेसेन्टहरू यहाँ जान सक्नुपर्ने र यो मेरो टोयलेटको अवस्था देखेर पेसेन्टहरू पनि अझै उतै नै जान्छ। अनि अझै अर्को एकदमै नपच्ने नै भनौँ न, नपच्ने कुरो चाहिँ मेरो जानकारीमा पटक्कै थिएन। यो मेरो जानकारीमा पटक्कै थिएन। सिएमओएचले चाहिँ यो भन्नु चाहिँ एकदमै दुःखको कुरो हो। अहिलेसम्म मेरो नजरमा आएको छैन। तिमीहरूले लेखेर दिएस् भने चाहिँ हामी यसलाई म एड्रेस गर्छु भनेपछि हामी लेखेर दिएनौँ यो एड्रेस हुन्न भनेर पनि सोध्यौँ हामीले। अब हामी सुपरिन्टेन्डेन्टलाई भेट्ने, किनभने सुपरिन्टेन्डेन्टले फोनमा सिएमओएचलाई लाउड स्पिकरमा थियो, हामीले पनि स्पष्ट सुन्यौँ, तपाईँले पनि स्पष्ट सुन्नुभयो कि यो जुन समस्या छ फिमेल सर्जिकल वार्डको टोयलेटको यो एड्रेस भइसक्यो, अहिले खुला छ भनेर उहाँले जब स्पष्ट भन्नुभयो, सिएमएचले पनि सुन्यो, हामी सबैले सुन्यौँ। तर अब तपाईँ हामी यो त अब एकदमै यो त अब
योभन्दा ठुलो झुट के हुनसक्छ है र उक्त कुरा लिएर पुनः फेरि प्रतिनिधि टोली एसडिएमओसित बैठक गर्न पुगेका छन्, जहाँ एसडिएमओसले पनि महिला शौचालय अघिबाटै सञ्चालनमा आइरहेको कुरा बताइएको छ। तर मुख्य कुरा के थियो भने शौचालय हालसम्म पनि सञ्चालनमा आएको थिएन। Our total sewerage system of Kalimpong district is totally defective. Totally defective. Right now, the toilet is functional, but the main problem is. So coming back to your admission, where you admit that the toilet is functional today. So we have been in the last half an hour. We've been to the toilet twice. Okay, it is not. It is not. It is not. It is Patients cannot use it. So this is like your admission. It is very contradictory. What you are admitting and what is the ground reality is very contradictory. But already, If you can come with us, it is still there is a notice which says under repair. There is a bamboo stick which prevents anybody from using it. And if you speak to the patients are still using the male. So why this contradiction? We cannot. So this is why we've come here. Okay, sure. I'm calling my who is Doctor, please kindly understand, we have not come here to create problem, doctor. We just come here to... But already we have expenditure for running this toilet. We have already expended 80,000. No, that is that is basic facility you have to, right? This is public money. For public facility you have to spend money. Now you met the CMOH. हाँ, आप इधर आइए तो. हाँ, nursing training school में. So doctor, please tell us, if there's anything from the government, the non-government side, from the public side, if we can help you and restore the toilet and keep the toilet functional, that would solve the public problem, and that is what we want, doctor. So please understand, doctor, we are not here for any problems. Actually, complete plan estimate has been done to rectify all the sewerage system in our hospital, and it is costing around more than 40 lakhs. 40 lakhs. प्रतिनिधि टोलीले अस्पताल पक्षलाई शौचालयमै पुगेर छानबिन गर्दा शौचालय बन्द नै रहिआएको थियो। अस्पतालभित्र बिरामीहरूसित पनि कुराकानी गर्यौं। बिरामीहरूले आफूहरूलाई शौचालयको समस्याको कारण धेरै असुविधा भइरहेको कुरा अघि राखेका छन्। त्यहाँ लेडिज जेन्ट्स त्यहाँ एउटै उसमा जानुपर्छ कि सेपरेट छ, तर एउटै डोरबाट जानुपर्छ। हजुर, त्यसले गर्दा भनिरहेको थिएँ यहाँ पनि बनाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो भनिरहेको थिएँ। टाढोबाट आउनु भएको हुन्छ अन्त धेरै पर्खेर साह्रो छ हो। यो लेडिज र जेन्ट्सको चाहिँ अलग छुट्याइदियो भने धेरै राम्रो हुन्छ सर। अर्कोतिर तर ठेकेदारले उक्त शौचालय अघिबाट नै मर्मती भइसकेको र एक हप्ता अघि नै सञ्चालनमा आएको बयान दिएका छन्। तर एक वर्ष भयो नि त सिस्टर। एक वर्ष त भइसक्यो नि। हजुर भयो, बेसी भयो एक वर्ष। हजुर एक वर्ष बेसी भयो। यो हामीले कतिपल्ट भनेको पनि हो। अब हजुरहरू त यहाँ हस्पिटलमै हुनुहुन्छ नि त होइन, र हजुरहरूको आफ्नै परिसरमा आफ्नो नाकमुनि त यो जानकारी छैन, जनताले सब सोच्छ तपाईँ। त्यो चाहिँ अब कसलाई भन्यो, त्यो कसलाई भन्यो, त्यो चाहिँ अब होइन हजुरहरू यो बाटो त हिँड्नुहुन्छ होला नि त होइन, अन्त त्यति बेला बन्द देख्नु भयो होला। मैले भनेको होइन कि देखाउने काम उहाँले देखाइदिएको थियो, उहाँले अब कसलाई भन्नुभयो, त्यो चाहिँ अब त्यो इन्क्वायरी त। तर शौचालय सञ्चालनमा नआएको देख्दा उक्त जटिल समस्या अघि आएको हो। अस्पतालका सिस्टरहरूले पनि शौचालय सम्बन्धी धेरै समस्या भइरहेको कुरा अघि राखेका छन्। अहिलेसम्म त हामीलाई याद छैन भाइ, कि आएको जस्तो आएको चाहिँ छैन, तर अब त्यो भएको चाहिँ हामीलाई त थाहा भएन। यहीँ जान्छ मास्टरले पनि केही भनेन कि यो ठीक भयो बनियो भनेर केही त्यस्तो। महेन्द्र वार्ड मास्टर कुछ बोला नहीं आप लोगों को? नहीं, अभी तक तो हम लोग को तो नजर में नहीं आ रहा। हाम्रो सधैँ ड्युटी हुँदैन कि कसैलाई भन्यो भने त भन्यो होला, तर हामीलाई त मलाई त भनेको छैन। इमेलहरू र मेल सँगै जान्छ। काम कंप्लीट हो गया यूज करने के लिए आपने बोल दिया था? हाँ बोल दिया तो देखिए तो सिस्टरहरूले लगाएको भन्दैछ अझै यो त त्यो जुन रिपेयर भन्दैछ दादा आउनु चाहिँ एसिस्टेन्ट सुपर यसको कोन सिस्टरको बोलायो वो एसिस्टेन्ट बोलेर। अनि तपाईहरु यही हुनुहुन्छ? हामी 24 घण्टा 24 घण्टा वार्डमा छ, 24 घण्टा हुन्छ। हजुर, अनि तपाईहरुलाई यो शौचालय युज भएको छ कि छैन थाहा हुँदैन? हैन, यहाँ बनाउने कन्ट्र्याक्टरलाई लिएर आएको छु नि मैले। हजुर,
एकछिन आउँदैछ एसिस्टेन्ट आउँदैछ। तपाईँ वार्ड मास्टर हुनुहुन्छ होइन? अनि तपाईँलाई थाहा छैन लेडिज र जेन्ट्स एउटै टोइलेट जाँदैछ भन्ने? याद छ। अनि उहाँले भन्नुहुँदैछ उहाँहरूले कि यो अगाडिदेखि दिनदेखि सञ्चालनमा आएको भन्ने कुरा गरिरहेछ। अन्त अहिले आएर एनजिओ नेटवर्कका यी टोलीले जुन टालिएको बोर्ड थियो अन्डर रिकभर भनेर त्यो निकालेर फेरि अहिले सञ्चालनमा ल्याउने काम भइरहेछ। यो यस्तो किन हुँदैछ? लापरवाही किन हुँदैछ? धेरै दिन अगाडिदेखि नै चालु भइसक्यो। एकदमै राम्रो गर्नुभयो यो कुरामा चाहिँ, किनभने अहिले मात्रै धेरै वर्षै भइसकेको कुरा हो यो चाहिँ प्रब्लम चाहिँ होइन। जो पनि आउँछ हामीलाई नै सोध्छ सिस्टरहरूले, हाम्रो हातमा त के छ, हामी त कम्प्लेन लेख्छौँ, गर्नुपर्ने त ठुलो ठालेले हो, गरिदिएर पनि अब यसो इन्फर्मेसन ठिकसँग छैन, फेरि एकैचोटि सिस्टरलाई भनेको थियो, कुन सिस्टरलाई उसलाई पनि थाहा छैन, त्यस्तो त भनेर भएन नि त होइन। अब कन्फर्म भन्नु, अनि यहाँ यदि यो खोलेको भए त पेसेन्टहरूले किन उता युज गर्थ्यो? उता युज गर्ने त कुरै छैन नि त। हामीलाई कति असुविधा, हामीलाई पनि उनीहरूले सोध्छ नि त, हामीलाई सिस्टर किन बन्छ यो टोइलेट, किन बन्छ, किन खुला हुँदैन, हामीलाई नै सोध्छ, हामीलाई नै भन्छ प्रत्येक कुराको। हामी आन्सरेबल हुनुपर्छ, तर उनीहरूले नै इन्फर्मेसन ठिकसँग दिएको हुँदैन। सफा गरेर यो खोल्यो भनेर भनेपछि त हामी किन बन्द गरिराख्नु, त्यो त कुरै आउँदैन। किनभने हाम्रो पेसेन्ट हो, हामीलाई पनि त प्रब्लम हुन्छ। केटी मान्छे टोइलेट केटाहरूको युज गर्दैछ, हामीलाई कति प्रब्लम हुन्छ। र अन्तमा नि तपाईँहरू अनि सुप्रिन्टेन्डेन्टलाई पनि हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट एउटा निवेदन चाहिँ के भने नि, हामीले चाहिँ अस्पताललाई झुटो आरोप लगाएको जस्तो भयो सिएमओएचको नजरमा चाहिँ। किनभने सिएमओएचको नजरमा के छ भने टोइलेट खुला छ, सुचारू चलिरहेको छ, एनजिओ नेटवर्कले चाहिँ झुटो आरोप लगाएको जस्तो भयो। र कुरा ठिक उल्टा भयो। यहाँ खासमा चाहिँ हामीलाई ढाँटिएर पेसेन्टहरूलाई ढाँटिएको जस्तो रहेछ कुरा बुझ्दा चाहिँ। र हाम्रो निवेदन काइन्डली तपाईँहरूले सिएमओएचलाई चाहिँ यो जानकारी दिनुहोस् कि यो चाहिँ बन्द नै थियो, 1 वर्षभन्दा अगाडिदेखि बन्द थियो भनेर चाहिँ बन्द थियो र आज मात्रै यो सुचारू भयो भनेर काइन्डली जनाइदिनुहोस् है। एकापट्टि अस्पतालका उच्च अधिकारीहरूले अस्पतालमा केही समस्या नरहेको बारम्बार दिइरहेको बयान, अनि अर्कोतिर अस्पतालकै सिस्टर अनि बिरामीहरूले धेरै समस्या भइरहेको कुरा अघि राख्दा अस्पतालको व्यवस्थापनमा ठुलै लापरवाही भइरहेको छ भन्ने प्रमाण अघि आएको छ। 2 हप्ता बेसी भयो। 2 हप्ता त भइसक्यो। समस्या समाधान भएको 2 हप्ता। इन्फर्म चाहिँ यहाँ थियो, उहाँले कसलाई गरे, हामी रात दिन 24 घण्टा ड्युटी गर्ने हामी हो। आप किसको इन्फर्म किया था? दाजु म एउटा प्रश्न सोधौँ। यो 1 हप्ता बन्द भयो, एक वर्षभन्दा बेसी भयो बन्द भएको भन्दैछ होइन, 2 हप्ता भयो खोलिएको भन्दैछ भनेपछि 11.5 महिना चाहिँ किन चाहिँ बनाएन होला? यो चाहिँ त्यसको के जानकारी छ? एडमिनिस्ट्रेसनलाई सोध्नु पर्यो। 11.5 महिना चाहिँ बनिएन रहेछ नि त भनेपछि होइन, 2 हप्ता भयो भनेपछि त्यो चाहिँ एडमिनिस्ट्रेसनलाई सोध्नु पर्यो। तपाईँलाई बनाऊ भनेर चाहिँ कहिले अर्डर आएको? भर्खरै आएको मेरो। भर्खरै। त्यसरी नै केही दिन अघि टिस्टा पुलिस कर्मीले एक व्यक्तिलाई उपचारको निम्ति अस्पताल ल्याउँदा आफै स्ट्रेचर तान्न परेको भिडियो हाल सोसियल मिडियामा भाइरल भइरहेको छ। उक्त विषय लिएर वार्ड मास्टरले इमर्जेन्सीको निम्ति कुनै वार्ड बोय नभएको बयान दिएका छन्। एक्चुअली चाहिँ यस्तो हुन्छ कि हाम्रो ओपिडी जुन चाहिँ चल्छ 2 बजीसम्म चाहिँ इमर्जेन्सी हुन्छ, 2 बजीको बाद चाहिँ इमर्जेन्सीमा चाहिँ ओपिडीमा इमर्जेन्सीमा चाहिँ खालि लेडी स्टाफ मात्रै हुन्छ, एकजना ओपिडीबाट जुन चाहिँ भर्ती हुन्छ। यदि राति 8-9 बजीतिर कोही सिरियस पेसेन्ट लिएर आउनु पर्यो भने अब त्यति स्ट्रेचर चलाउने को हुन्छ? स्ट्रेचर चलाउने चाहिँ एक्चुअली चाहिँ कोही हुँदैन त्यहाँनिर। स्ट्रेचर चलाउने स्ट्रेचर बियरर छैन, हाम्रो हस्पिटलमा स्ट्रेचर बियरर छैन। तर अब त्यति बेला चाहिँ अब त्यस्तो इमर्जेन्सी केस आयो भने चाहिँ अब हाम्रो स्टाफहरू नै मिलेर सबैजना मिलेर कुदाकुद गरेर के केस छ त्यस्तो चाहिँ पाराले चाहिँ हेल्प गरेर लिएर आउँछौँ। हामीले देखिरहेका छौँ नि है, बिमारी हेर्न आएको जुन गार्जेनहरूलाई टाइमले निकाल्नुको लागि 12-15 जना केटाहरूभित्र पस्छ, गाडी लगाउनु लागि बाहिर पनि 12-15 जना केटाहरू लागिरहेको हुन्छ। उनीहरूलाई के को लागि राखिएको? एक्चुअली अब त्यो हाम्रो स्टाफहरू त सेक्युरिटी गार्डहरू छ, उसको ड्युटी रोस्टर बनाइदिएको छौँ हामीले। उनीहरू आफ्नो ड्युटी टाइममा उनीहरू हुन्छ। अन्त अब अहिले जुन चाहिँ भन्नुभयो तपाईँले, अहिले हाम्रो हस्पिटलमा यस्तो भएको छ, खासमा चाहिँ स्ट्रिक्ट अब हस्पिटलमा चाहिँ यस्तो हुनु पऱ्यो, बिमारीसँग चाहिँ पहिला त हाम्रो एकजना पनि एटेन्डेन्स दिँदैन थियो, तर अब अहिले चाहिँ यस्तो भएको छ कि भिजिटर पार्टीहरू जति पनि छ सबैजना आएर उहाँहरूलाई चाहिँ छोड्नुपर्छ। वार्डमा जाने एकजनाको भिजिटर चाहिँ पहिला एकजना मात्रै राख्थ्यो, तर अहिले चाहिँ प्रायः जस्तो एकजना बेडमा चाहिँ 4-5 जना 6 जनाहरू उहाँहरू पसिरहेको हुन्छ।
उहाँहरूलाई अब हामीले अब रिक्वेस्ट गऱ्यो भने पनि अब त्यहाँनिर हुँदैन थुप्रो केटाहरू हुँदैन। एउटा वार्डमा 2टा वार्डमा मिलाएर दिएको छ हामीले। आयो भने चाहिँ हाम्रो स्टाफहरू त हुन्छ त्यहाँनिर, छैन स्ट्रेचर बियरहरू छैन हामीलाई अहिले हालैमा चाहिँ हाम्रो मेन पावर। तपाईँहरूले यो पनि एउटा जानकारी लिइदिनुहोस्। तपाईँहरूको माध्यमबाट चाहिँ हामीलाई अब आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 2000 अब यो 86 देखि भनौँ न, हाम्रो हस्पिटलको अवस्था यस्तो भएको छ, मरेर जाने गएकै छ स्टाफहरू, रिटायर भएर जाने स्टाफहरू गएकै छ। एनजिओ नेटवर्क टोलीले आज अस्पताल पुगेर शौचालय समस्याको समाधान त गरेका छन्, तर अझ धेरै यस्ता समस्याहरू अस्पतालमा छन् जो समाधान हुन बाँकी नै देखिन्छ। लास्टमा कन्क्लुड के भयो भने यो चाहिँ 2 हप्ता अगाडि नै यसको समाधान भइसकेको रहेछ। तर अभाग्यवश मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई यो चाहिँ खोलियो, यो चाहिँ अब सञ्चालन चाहिँ चलाउन सकिन्छ सुचारू रूपमा भनेर ठिक तरिकाले च्यानलाइज भएर चाहिँ यो नआएको कारणले, समाचार खबर नआएको कारणले गर्दाखेरि, नोटिफिकेसन नआएको कारणले गर्दा चाहिँ उहाँहरूलाई असुविधा भइरहेको रहेछ। तर हामी आज असाध्यको चाहिँ के लाग्यो भने अब यहाँ आउँदाखेरि हामीले थाहा पायो, हामी हुनु त मैले अघि भने जस्तो 2 महिना मात्रै भयो भनेर सुनेको थियौँ, तर यहाँ आउँदाखेरि चाहिँ ग्राउन्ड रियालिटी चाहिँ के रहेछ, 1 वर्षभन्दा बेसी भएको रहेछ बन्द भएको। तर मर्मत भएको चाहिँ 2 हप्ता मात्रै भएको रहेछ। भन्नुको मतलब 11.5 महिना चाहिँ यो चलेको थिएन रहेछ हैन। तर भए पनि अब नो युज क्राइङ अफ स्पिल्ड मिल्क, अब जे दुध घोप्ट्यो अब अब यहाँदेखि उपरान्त चाहिँ यो सुचारू रूपमा चल्छ होला। र फेरि आइन्दा के यस्तो प्रब्लम भयो, हामीले त्यही हस्पिटललाई त्यही निवेदन गऱ्यौँ होइन कि हामी यहाँ के समस्या उत्पन्न गर्नु आएको होइन, तर अब यो समस्या भएको कारणले गर्दा यसको समाधान केही छ र हामी एनजिओजहरू मिलेर यसको पहल र यसको समाधानपट्टि हाम्रो पनि केही दायित्व र हाम्रो पनि केही भाग छ कि भनेर खासै हामी त्यो हेतुले त्यो उयोले हामी बुझ्न आएको थियौँ। तर आज हामीले थाहा पायौँ कि यो समस्या हल भएछ भनेर हामी त्यसको लागि र अरू पनि कतिवटा इस्युजहरू हामीले सिएमएच समक्ष म्यान पावरको कमी होइन, यो सबै टेक्निसियन्सको कमी, ब्लड टेस्टहरू गर्न नसक्ने यो सबैको कमीहरूको इत्यादि कतिवटा कुरा हामीले सिएमएच समक्ष भनेको छु। र उहाँले यो सबै कुरा अवश्य म सबै हेर्छु र कहाँ चाहिँ हामी पुर्ता गर्न सक्छौँ। हुनु चाहिँ यो कोभिडले गर्दाखेरि सबैतिर असुविधा छ, सबैमै म्यान पावरको कमी छ, त्यो हामी बुझ्छौँ होइन। कति डक्टरहरू नै बिमारी हुनुहुन्छ त्यो हामी बुझ्छौँ होइन, तर भए पनि कहाँ पुर्ताल गर्न सकिन्छ त्यो चाहिँ पुर्ताल गरिदिनुहोस् भनेर हामीले त्यही निवेदन लिएर हामी यहाँ आएको छौँ र अवश्य त्यसमा पनि समाधान हुन्छ भनेर हामीलाई पूर्ण आशा छ। जिटिए चेयरम्यान अनित थापाको दोहोरो नागरिकताबारे उठिरहेको कुरामाथि बोल्दै विनय तामाङले जब हाम्रो भूभागको निम्ति आवाज उठ्छ तब आवाज बन्द गर्न राजनैतिक षड्यन्त्रको खेल सुरु हुन्छ भनी बयान दिएका छन्। त्यस्तै प्रकारले पटक हाम्रै सन्तानहरू जो जनप्रतिनिधि भएर बसेका छन् उनीहरूलाई पनि यही लान्छनाहरू लाग्दै गए। प्रमाणस्वरूप भूतपूर्व मुख्यमन्त्री सिक्किम राज्य डाक्टर पवन कुमार चामलिङमाथि पनि यो आरोप लगाइयो। वर्तमान मुख्यमन्त्री सिक्किम राज्य श्रीमान PS गोलेज्यूमाथि पनि यो लान्छना नलागेको होइन। त्योभन्दा पनि एकदमै दुःखको कुरो मणिकुमार सुब्बा, उहाँलाई नचिन्ने सायद गोर्खा सन्तानमा कोही पनि छैनन् होला। उहाँ आसामका बासिन्दा, धेरै समयसम्म जनप्रतिनिधिको रूपले लोकसभाका सांसद पनि बने अनि चिरपरिचित राजनैतिक अनुहार पनि थिए। उहाँको देवासन भयो, उहाँ स्वर्गवास हुनुभयो अनि स्वर्गवास भए पश्चात उहाँको प्रार्थना सभा, शोक सभा, श्रद्धाञ्जली सभा लोकसभा परिसरभित्र राखिएको थियो। अफसोसको कुरो त्यस समय बिहारबाट आफ्नो चुनावमा प्रतिनिधि गर्दै भारतीय जनता पार्टीका
सांसद श्रीमान दुबेज्यूले उहाँले नेपालको व्यक्तिको किन यहाँ श्रद्धाञ्जली गरिदिन्छ भन्ने कुरा पनि राखे र आज पर्यन्त यी कुराहरूको शिकार हामी भइरहेका छौँ। हिजो पनि एक दुःखद घटना घटियो कि मेरो पार्टीको महासचिव जो वर्तमानमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासक पनि हुनुहुन्छ श्री अनित थापा, उहाँलाई पनि नेपालका नागरिक हुन् भन्ने सोसियल मिडियामा प्रचार प्रसार गर्ने षड्यन्त्र रचियो। यो षड्यन्त्र कुनै क्षेत्रीय एक दलले सोच विचार गरिकन नेपालको कुनै एक सोसियल मिडियालाई लगाएर यो रचना गर्यो। अनि आज 13 डिसेम्बरमा जति बेला हामीले पार्टीले एउटा मुद्दा उठाएको थियौँ, त्यो मुद्दालाई अब विफल बनाउनको निम्ति यस्ता षड्यन्त्रकारीहरू घरभित्र पनि जन्मिन थाले। तर यस्ता षड्यन्त्रकारीहरूको यस्तो दुष्प्रयासलाई हामी अवश्य नै उनीहरूमाथि जित हासिल गर्छौँ र जुन मुद्दा 13 डिसेम्बरमा हामीले उठाएका छौँ, यस क्षेत्र, यस भूभाग अनि यस भूभागमा बसोबास गर्ने सम्पूर्ण जनता जनार्दनको लागि अनि सम्पूर्ण भारतीय गोर्खाको लागि यस्ता षड्यन्त्रले हामीलाई कुनै असर पर्ने छैन। डुवर्सबाट आज धेरै मात्रामा बिमल खेमा अनि अन्य पार्टीबाट गोजमुमो विनय खेमामा सामेल भएको छ। डुवर्सवासीको पार्टी समर्थन कार्यक्रममा बोल्दै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले आफू बसेको ठाउँको विकास गर्न सङ्गठित भएर काम गर्नुपर्ने बताएका छन्। गोर्खाल्यान्डको कुरा त हाम्रो गोर्खाको विभूति दिग्गज विभूतिहरूले गर्नुपर्छ अनि यो डुवर्समा आगो लाएर हुँदैन, दार्जिलिङमा आगो लाएर हुँदैन। हेर्नुहोस्, किन भारतभरि 1.5 करोड गोर्खाहरूको इस्यु हो नि त। भनेपछि यो इस्यु त यहाँ होइन, सेन्ट्रल सब्जेक्ट हो। हेर्नुहोस्, बङ्गालको सब्जेक्ट पनि होइन, यो सेन्ट्रल सब्जेक्ट हो। सो बङ्गाललाई किन दोष दिने हामी? यो सेन्ट्रल सब्जेक्ट हो र सेन्ट्रललाई पनि खासमा बुझाउनु सक्ने मान्छे थिएन हाम्रोमा। बुझाउनुपर्छ नि त, हामीलाई गोर्खाल्यान्ड किन चाहिन्छ अनि कसरी पाउँछ गोर्खाल्यान्ड भन्ने बुझाउन सक्ने मान्छेहरू चाहिँ हाम्रो गोर्खाहरूको फोरमले चाहिँ गएर माग्यो भने चाहिँ पाउँछ। किन भाषाको आन्दोलन सक्सेस भयौँ हामी। किन पोलिटिकल पार्टीले मागेको थिएन हाम्रो भाषाको आन्दोलन, गोर्खाको विभूतिहरू एउटा फोरम बनाएर मागेको थियो। र डुवर्समा जो हाम्रो जात भाइ बसेको हुन्छ, अरू जात भाइ मिलेर विकासित डुवर्सपट्टि लाग्नुपर्छ, सङ्गठित हुनुपर्छ। सङ्गठन भयो भने सङ्गठनको आवाज हुन्छ, युनाइटेड गोर्खा हुनुपर्छ र मात्रै हाम्रो जातिले जातिको एउटा त्यहाँनिर के गर्दा हामीलाई सोध्छ, हाम्रो लिडरलाई सोध्छ, डुवर्सको लिडरलाई के गर्दैछ, कसो गर्दैछ भनेर। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सबै तपाईँहरू टिमवर्क भएर बस्नुहोस्, राम्रोसँगले अगाडि जाउँ। हामी हेर्नुहोस्, एउटा कुरो मर्दाको गन्ती पर्दाको मलामी भन्छ नि, त्यस्तो हो। अब डुवर्सवासीलाई चाहिँ माथि पाहाडपट्टि फर्केर हेर्ने अलिक बानी छोड्नुहोस्। हो, हामी छौँ, हाम्रो लागि हामी गभर्मेन्टसँग राम्रो छौँ, हामीले हाम्रो गर्ने तपाईँहरूलाई पुरा सहयोग गरिरहेको हुन्छ। तर म भन्दिनँ कि म आएर डुवर्समा लिडरसिप गर्छु भन्दिनँ, बिना तामाङज्यूलाई आएर डुवर्समा लिडरसिप गर्छु भने हामीले हाम्रो जातीय दाजुभाइ हो, हामीले सक्ने काम चाहिँ हामी आएर गरिदिन्छौँ। हेर्नुहोस्, हो, हामी आएर गरिदिन्छौँ, बोलिदिन्छौँ तपाईँहरूको लागि। तर तपाईँहरूको माझमा कोही हुनुपर्छ कि लिडर, डुवर्सलाई के हुन्छ, हाम्रो के हुँदा चाहिँ उहाँहरूलाई सोधेर गर्नुपर्छ काम भन्ने एउटा युनिटिफिकेसन हुनुपर्छ नि त। विनोद घतानीको नेतृत्वमा आज 50 जनाको डुवर्सलाई प्रतिनिधित्व दिने टोलीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई मोर्चाका अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको उपस्थितिमा समर्थन जनाएका छन्। 50 प्रतिनिधिहरूले डुवर्सको एलेनबारीदेखि कुमार ग्रामभित्रका सम्पूर्ण ग्रामलाई प्रतिनिधित्व गरेका छन्। आज मोर्चामा सामेल हुनेहरू विमलपन्थीका थिए त कोही निष्क्रिय रहेका थिए। नयाँ सोच अनि नयाँ विचारको भिजन अनि यथार्थको राजनीतिलाई आत्मसात गर्दै समर्थकहरूले विनय तामाङ अनि अनित थापाको नेतृत्वलाई समर्थन दिएका हुन्। यिनै 50 प्रतिनिधिहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा डुवर्स समिति सञ्चालन पनि हुनेछ। स्मरण रहोस्, यस समय विमल गुरुङ डुवर्स भ्रमणमा नै छन्।
जिटिए चेयरम्यान अनित थापाको दोहोरो नागरिकतालाई लिएर गोजयुमो बिमलखेमा मिरिक महकुमा समितिले आज शहरमा पोस्टरिङ गर्दै नेपालको काठमाडौँ खबरले अनित थापाको दोहोरो नागरिकता बारे जुन खबर प्रकाशमा ल्याएको छ सो विषयबारे अनित थापा स्वयंले स्पष्टीकरण दिने माग गरेका छन्। गोजयुमो मिरिक महकुमा समिति संयोजक विक्रान्त राईले थापाको दोहोरो नागरिकतामाथि प्रश्न तेर्साउँदै दोहोरो नागरिकता बारे भारत सरकारले गहन छानबिन गर्नुपर्ने माग गरेका छन्। आइरहेको छ यस विषयमा चाँडैभन्दा चाँडै क्लारिफिकेसन दिएको हुनुपर्छ र हामीले सुन्दै जाँदैछौँ उहाँ पहिला पनि दुबईमा पेट्रोल पम्पमा काम गर्नुभएको रहेछ र उहाँ त्यति बेला दुबई जाँदाखेरि कुन चाहिँ पासपोर्ट युज गरेको थियो। उहाँले यो न्युजलाई हेरेर पनि उहाँले आफ्नो जिम्मेवारी सम्झेर उहाँको पासपोर्ट सार्वजनिक गर्नुपर्छ। उहाँ नेपालको पासपोर्टमा जानुभएको हो कि इन्डियन पासपोर्टमा जानुभएको हो कि र हामी इन्डियन गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट राज्य सरकारलाई पनि यही भन्न चाहन्छौँ यो एउटा गम्भीर विषय हुनको कारणले एकदम यो विषयमा छानबिन गरेको हुनुपर्छ। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। आज गोरुबथानको माङजिङमा समाज भवनको शिलान्यास गरिएको छ। 1974 सालमा पोख्रेबुङ जिपीकै प्रथम समाज भए पनि आजसम्म कसैले यसलाई याद नगरेपछि आज जिटिए चेयरम्यान अनित थापाको पहलमा गोरुबथान जोन 2 का सचिव रत्न थापा साथै समाजको संस्थापक जेबी छेत्रीको बाहुलीबाट शिलान्यास गरिएको छ। यस अवसरमा आज समाजका सचिव विक्रम छेत्री लगायत अन्य सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। यस विषय संस्थापक सदस्य बिनु छेत्रीले थप जानकारी दिएका छन्। 40 वर्ष पुरानो हाम्रो समाज भवन आज शिलान्यास भएको छ। यो भवन आजसम्मको जति पनि राजनीतिक पार्टीहरू थिए उनीहरूको अनदेखा भइरहेको थियो। उहाँहरू खालि भोटको बजारको लागि आउनुहुन्थ्यो, भोट माग्नुहुन्थ्यो र उहाँहरू फेरि कहिलेको भोट आउँछ भनेर उहाँहरू पर्खिरहनुहुन्थ्यो। जनताहरू त्यतिकै बसिरहेको थिए। हामीले धेरै पत्रहरू चढायौँ उहाँहरूलाई र अहिलेसम्म बनेको थिएन र अहिले हाम्रो जिटिए चेयरम्यान अनित थापाको पहलमा हाम्रो समाज भवन बनिन गइरहेको छ। आज हामी त्यस समाज भवनको शिलान्यास गऱ्यौँ र उहाँलाई यस समाज भवन दिएकोमा र हाम्रो गाउँमा धेरैवटा विकासहरू गरिदिएकोमा उहाँ अनित थापालाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ जिल्ला अस्पतालमा शौचालय लगायत विविध समस्या अघि आएपछि कालेबुङका एनजिओ नेटवर्क प्रतिनिधिले गरे अस्पतालको भ्रमण। जब जब हाम्रो भूभागको निम्ति आवाज उठ्छ तब तब आवाज बन्द गर्न राजनीतिक षड्यन्त्रको खेल सुरु हुने गरेको विनय तामाङको भनाई। विनोद घतानीको नेतृत्वमा 50 जना डुवर्सलाई प्रतिनिधित्व गर्ने टोलीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई जनायो समर्थन। जिटिए चेयरम्यान अनित थापाको दोहोरो नागरिकतालाई लिएर गोजमुमो बिमल खेमा मिरिक महकुमा समितिले गर्यो मिरिकमा पोस्टरिङ। अनि माङजिङ गोरुबथानमा समाज घरको गरियो शिलान्यास। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित 3 चुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्।
यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान 3 चुले तकदा, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जिओ अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ।
यहाँ तपाईँले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ।
यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।